निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको बाँकी बयान मंगलबार लिँदै 8वटा प्रश्नमा सवाल गरिने समितिका सचिव लक्ष्मीप्रसाद गौतमद्वारा जानकारी। डाक्टर गोविन्द केसीद्वारा अनसन बस्न धनगढी प्रस्थान, माग सम्बोधन नभएकाले आजदेखि अनसन सुरु गर्ने केसीको घोषणा। महानगरपालिकाको टोली आज बालाजु स्थित माछापोखरी क्षेत्रमा खटिने अवैध संरचना भत्काउन मेयर बालेनको तयारी। युक्रेनको खार्किभ र डोनेट्स्क लगायतका पूर्वी क्षेत्रमा बिजुली आपूर्ति ठप्प, झण्डै 90 लाख नागरिक प्रभावित। र महिला साफ च्याम्पियनशिप फुटबलमा नेपालले आज श्रीलङ्कासँग खेल्ने। खेल बेलुका 5:30 बजे दोस्रो रङ्गशालामा सुरु हुने। नमस्कार, नाइस न्यूज अपडेटमा स्वागत छ। म शान्ति मगर। प्रस्तुत छ अहिलेसम्मका ताजा समाचारहरू। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले महाभियोग सिफारिस समितिको बैठकमा आइतबार चौथो दिन बयान दिनुभएको छ। बयान नसकिएकाले यही भदौ 28 गते थप बयान हुने तय भएको छ। सिंहदरबारमा बसेको समितिको बैठकमा बयानका क्रममा निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले न्यायपालिकालाई आज आउने गरी आफूले कुनै पनि काम नगरेको र आफूलाई महाभियोग लगाउनु पर्ने कुनै पनि कारण नभएको बयान पुनः दोहोर्याउनु भएको छ। आजसम्म 35 वटा प्रश्न जवरालाई गरिएको छ। अब मंगलबार 8वटा प्रश्नमा सवाल जवाल हुनेछ। मंगलबार सवाल र जवाफ सकिने र बाँकी काम अघि बढाइने सिफारिस समितिका सचिव लक्ष्मीप्रसाद गौतमले जानकारी दिनुभयो। उक्त समितिको यही भदौ 8 गते बसेको बैठकले जवरालाई बयानका लागि बोलाउने निर्णय गरेको थियो। जवरा विरुद्ध गत फागुन 1 गते प्रतिनिधि सभाका 98 सांसदले महाभियोग प्रस्ताव दर्ता गर्नु भएको थियो। संसदले महाभियोग सिफारिस समिति गठन गरे पनि यही भदौ 1 गते पहिलो बैठक बसेको थियो। जवरा विरुद्ध नेपाल बार एसोसिएसन र सर्वोच्च बार एसोसिएसनले महाभियोग पुष्टि गर्न 34 बुँदे पत्र समितिलाई बुझाएको थियो। उक्त पत्रमा महाभियोग लगाउने आधार र कारण समेत समेटिएको छ। डाक्टर गोविन्द केसी अनसन बस्न धनगढीतिर प्रस्थान गर्नुभएको छ। आज साँझदेखि अनसन बस्नुका लागि उहाँ काठमाडौँबाट धनगढी प्रस्थान गर्नु भएको हो। आफूले अघि सारेका 6 बुँदे मागको सम्बोधन नभएको भन्दै उहाँ अनसन बस्न धनगढीतिर लाग्नु भएको उहाँको सहयोगी प्रीतम सुवेदीले जानकारी दिनुभयो। माग सुनवाई नभएको भन्दै पूर्व निर्धारित समय अनुसार नै धनगढी जानु भएको हो। धनगढीमा कहाँ बस्ने भन्ने अहिले नै फिक्स नभएको सुवेदीले जानकारी दिनुभयो। केसीले 12 भदौमा पत्रकार सम्मेलन गर्दै 6 बुँदे माग सहित अनसनको घोषणा गर्नु भएको बताइएको थियो। उहाँले स्वास्थ्य क्षेत्र र अन्य सरकारका आफूले उठाएका माग सम्बोधन नभए भदौ 27 देखि अनसन सुरु गर्ने घोषणा गर्नु भएको थियो। तोकिएको दरबन्दी अनुसारको क्षमता भन्दा बढी बेडमा चलिरहेका सरकारी अस्पतालहरूको दरबन्दी तत्काल हालको बेड संख्या अनुसार बढाइनु पर्ने, गुणस्तरीय स्वास्थ्य सेवा दिनुपर्ने, आधारभूत स्वास्थ्य सेवा निशुल्क गरिनुपर्ने, स्थानीय निकायको बजेटको आधा हिस्सा स्वास्थ्य क्षेत्रमा लगानी गरिनुपर्ने, वैधानिक स्वास्थ्य संस्थाहरूमाथि नियन्त्रण गरिनुपर्ने लगायतका माग उहाँले अघि सार्नु भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले अवैध संरचना भत्काउने अभियान जारी राख्नु भएको छ। महानगरपालिकाको टोली आज बालाजु स्थित माछापोखरी क्षेत्रमा खटिने बताइएको छ। त्यहाँ त्यस क्षेत्रमा निर्मित अवैध संरचना र मापदण्ड विपरीतका संरचना हटाउने तथा भत्काउने तयारी गरिएको छ। माछापोखरी स्थित गुणस्तर विभाग र किरियापुत्री भवन आसपास रहेका अवैध संरचना हटाउने तथा मापदण्ड मिचेर सञ्चालनमा रहेको व्यापारिक स्थान खाली गराउने महानगर प्रहरीले जनाएको छ। यसअघि सुरुमा सुन्धारा स्थित काठमाडौँ मल र सो क्षेत्रका अवैध संरचना तथा व्यवसाय हटाइएको महानगरले न्यू रोड, असन, बानेश्वर, बालाजुको नयाँ बस पार्क, कोटेश्वर गौशाला लगायत क्षेत्रमा अवैध संरचना हटाइसकेको छ।
चिनिया राष्ट्रिय जन कांग्रेसका स्थायी समिति अध्यक्ष ली चानसु नेतृत्वको टोली आज नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ। उहाँ नेतृत्वको टोली रुस मंगोलिया हुँदै दिउँसो नेपाल आउन लागेको हो। नेपाल आउने बित्तिकै उहाँले सभामुख साथ सापकोटासँग भेट गर्ने कार्यसूची रहेको छ। भोलि उहाँले प्रधानमन्त्री शेरबहादुर देउवा र राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हासँग भेटवार्ता गर्नुहुनेछ। लीले पर्सि राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेट गर्ने कार्यक्रम रहेको छ। उहाँले एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेट गर्ने कार्यक्रम रहेको छ। चुनावको मिति नजिकिँदै गर्दा चीनबाट कम्युनिस्ट पार्टीका तेस्रो वरियताका नेता नेपाल आउन लाग्नु भएको हो। नेक्स्ट न्यूज अपडेटमा केही छिन विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। डेंगीको संक्रमण देशभर फैलिएको छ। 77 जिल्लामा डेंगीको संक्रमण पुष्टि भएको छ। अहिलेसम्म देशभरका 8300 जनामा डेंगी पुष्टि भएको सरकारी तथ्याङ्क छ। डेंगीको संक्रमणका कारण 7 जनाको ज्यान गएको सूचना प्राप्त भए पनि 5 जनाको मात्रै पुष्टि भएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गतको कीटजन्य रोग नियन्त्रण शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालले बताउनु भयो। उहाँका अनुसार डेंगी संक्रमण भएर ज्यान गुमाएका 5 मध्ये 2 जनामा अन्य कडा खालका रोग समेत पाइएको छ। 1 जनालाई कडा खालको दीर्घ रोग र अर्का 1 जनालाई डेंगीसँगै स्क्रब टाइफस पनि भएको पुष्टि भएको उहाँले जानकारी दिनुभयो। दीर्घ र अन्य रोग भएकालाई डेंगी भएका स्वास्थ्यमा थप समस्या हुने भएकाले यस्ता खालका बिरामीलाई बढी सचेत रहन डाक्टर दाहालको सुझाव छ। डेंगीबाट जोगिने एक मात्रै उपाय भनेको लामखुट्टेको टोकाइबाट नै जोगिनु हो। घर वरिपरि पानी जम्ने खाल्डा खुल्डी पुरा बाउला भएका कपडा लगाउनु र 1 हप्ता भन्दा लामो समयसम्म बाल्टी लगायत भाँडोमा पानी जम्मा गरेर नराख्न डाक्टरको आग्रह छ। यस्तै उच्च ज्वरो आए, जिउ दुखे, टाउको दुखे, जथाभावी औषधि नखान र अस्पताल जान परे डाक्टरको सुझाव रहेको छ। केही दिन यता लगातार जसो बढिरहेको सुनको भाव आज भने 300 रुपैयाँले घटेको छ। सुनको भाव आज तोलामा 93,600 रुपैयाँ तोकिएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाव तोलामा 93,900 रुपैयाँ थियो। त्यस्तै चाँदीको भाव भने आज स्थिर छ। चाँदी हिजो जस्तै तोलामा 1,150 रुपैयाँमा कारोबार भइरहेको छ। नाइस न्यूज अपडेटमा केही छिन विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। रुसको आक्रमणका कारण युक्रेनको खार्किभ र दोनेट्स्क लगायतका पूर्वी क्षेत्रमा बिजुली बत्तीको आपूर्ति ठप्प भएको छ। बिजुली बत्तीको आपूर्ति ठप्प हुँदा त्यहाँका झण्डै 90 लाख नागरिक प्रभावित भएका छन्। युक्रेनको सेनाले पूर्वी क्षेत्रमा आफूले 3000 वर्ग किलोमिटर भन्दा धेरै गुमेको क्षेत्रफल पुनः प्राप्त गरेको बताएपछि त्यहाँ ब्ल्याक आउट भएको दावी गरिएको छ। तर यसको पुष्टि भने हुन बाँकी रहेको बीबीसीले जनाएको छ। खार्किभका मेयर इहोर तेरेखोभका अनुसार रुसले नागरिक पूर्वाधारमा गरेको आक्रमणका कारण शहरको धेरै जस्तो भागमा बिजुली बत्ती र पानी छैन। विद्युत कटौतीपछि युक्रेनका राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीले रुसले नागरिक पूर्वाधारलाई लक्षित गरेर आतंकवादी कार्य गरेको आरोप लगाउनु भएको छ। र महिला साफ च्याम्पियनशिप फुटबलमा नेपालले आज श्रीलङ्कासँग खेल्दैछ। खेल बेलुका 5:30 बजे दशरथ रंगशालामा सुरु हुनेछ। नेपाल आज लगातार दोस्रो जितको खोजीमा हुनेछ। समूह बीको नेपालले एक खेलमा 3 अङ्क जोडेको छ। नेपाल आज श्रीलङ्कालाई हराएर सेमी फाइनल पुग्न चाहन्छ। श्रीलङ्कालाई पराजित गरेको खण्डमा नेपाल समूह विजेता बन्दै अन्तिम 4 मा पुग्नेछ। नेपालले पहिलो खेलमा भुटानलाई 4-0 गोल अन्तरले हराएको थियो। श्रीलङ्का भने पहिलो जितको खोजीमा हुनेछ। समूह ए बाट भारत र बंगलादेशले अन्तिम 4 मा स्थान बनाइसकेका छन्। मालदिप्स र पाकिस्तान भने प्रतियोगिताबाट बाहिरिसकेका छन्। नाइस न्यूज अपडेट अहिलेलाई यति नै। तपाईं हाम्रा समाचार र अन्य कार्यक्रमहरू naissamachar.com, naistvnepal.com, युट्युब र फेसबुकमा पनि हेर्न र पढ्न सक्नुहुन्छ।
नाइस टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।